नमस्ते एभ्रिवान, वेलकम टु नेपाल युट्युब फोरम। सो आजको भिडियोमा चाहिँ म युट्युबमा भिडियो अपलोड कसरी गर्ने भन्ने तरिका सिकाउन जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद। सो सुरुमा चाहिँ हामी हाम्रो गुगल अकाउन्टमा लगइन हुन्छ र तपाईको यदि गुगल अकाउन्ट छैन र कसरी बनाउने थाहा छैन भने गुगल अकाउन्ट कसरी बनाउने भन्ने सम्बन्धमा हामीले अलरेडी भिडियो बनाइसकेका छौँ। सो प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। सो अब अगाडि बढौँ। सो हामी चाहिँ पहिला लगइन गर्छौँ हाम्रो इमेल एड्रेस र पासवर्ड हालेर। लगइन भइसकेपछि राइट ह्यान्ड साइडपट्टि च्यानलको आइकोन भन्दा यता एउटा क्यामेरा जस्तो तपाईले आइकोन एउटा देख्नुहुन्छ र त्यसमा क्लिक गरिसकेपछि अपलोड भिडियो गो लाइभ, अर्थात् यसमा चाहिँ लाइभ र अपलोड गर्ने दुईटा अप्सन हुन्छ। सो हामी अहिलेको लागि चाहिँ अपलोड भिडियोमा क्लिक गर्छौँ। अपलोड भिडियोमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईले तपाईको भिडियो कुन चाहिँ भिडियो चाहिँ युट्युबमा अपलोड गर्ने हो त्यसलाई चाहिँ तपाईले ड्र्याग गर्न पनि सक्नुहुन्छ, अर्थात् कहाँ छ फोल्डर त्यसबाट ल्याएर सिधै यहाँ राख्न पनि सक्नुहुन्छ। त्यसैगरी यहाँ तपाईले क्लिक गरेर फाइल कहाँ छ लोकेसन त्यहाँबाट पनि ल्याउन सक्नुहुन्छ। र अहिलेको लागि चाहिँ म क्लिक गर्छु र भिडियो भएको ठाउँमा गएर भिडियोलाई क्लिक गरेपछि अटोमेटिक यो चाहिँ यहाँ आउँछ। त्यसपछि चाहिँ हामीले यो पार्टमा चाहिँ भिडियोको टाइटल राख्नुपर्ने हुन्छ। त्यसैगरी यो पार्टमा चाहिँ हामी डिस्क्रिप्सन मेन्सन गर्छौँ, भिडियो के को बारेमा बनाइएको हो त्यो सम्बन्धमा थोरै भिडियोलाई डिस्क्राइब पनि गर्नुपर्ने हुन्छ। र त्योभन्दा तल चाहिँ हामीले ट्यागहरू चाहिँ मेन्सन गर्छौँ। जस्तै यो भिडियो के कुरासँग सम्बन्धित हुनसक्छ, युट्युबमा सर्चेबल बनाउनुको लागि चाहिँ यसमा हामीले ट्यागहरू पनि हाल्छौँ। युट्युब टिप्स, हाउ टु क्रिएट सक्सेसफुली युट्युब च्यानल, युट्युब हेल्प एन्ड टिप्स, यस्तै तपाईँले विभिन्न ट्यागहरू राख्न सक्नुहुन्छ। त्यसपछि राइट ह्यान्ड साइडपट्टि तपाईँले देख्न सक्नुहुन्छ एड टु प्लेलिस्ट भन्दछ। यदि तपाईँले भिडियोको प्लेलिस्टहरू बनाउनु भएको छ भने प्लेलिस्टमा पनि यो भिडियोलाई एड गर्न सक्नुहुन्छ। सो एड टु प्लेलिस्टमा क्लिक गरेर म यसलाई युट्युब टिप्स भन्ने मेरो प्लेलिस्ट छ, सो त्यसमा क्लिक गर्छु। त्यसपछि हामीले चाहिँ यो भिडियोलाई प्रिमियरमा पनि राख्न सक्छौँ। प्रिमियरमा राख्ने भनेको चाहिँ कुनै एउटा टाइममा चाहिँ निश्चित टाइममा चाहिँ भिडियोलाई सेड्युल गरेर राख्नु सक्नुहुनेछ, यति बेला पब्लिस हुन्छ भनेर, जुन चाहिँ तपाईँको युट्युबमा चाहिँ अलरेडी भिडियो पब्लिस भएको थम्बनेल चाहिँ आउन सक्छ। सो यसको लागि चाहिँ तपाईँले प्रिमियरमा क्लिक गर्नुहुन्छ। त्यसपछि यहाँ समय कुन बारमा गर्ने हो, कुन गतेमा गर्ने हो, त्यस्तै कति बजे गर्ने हो भनेर टाइम पनि मेन्सन गर्नुहुन्छ। त्यसपछि पब्लिस गरिदिनुहुन्छ। यदि भइसकेपछि हाम्रो भिडियो चाहिँ प्रिमियरको लागि रेडी हुन्छ। सो हामी फेरि रिटर्न टु एडिटिङमा आउँछौँ, प्रिमियर अप्सनलाई हटाउँछौँ किनभने अहिलेलाई चाहिँ हामी भिडियोलाई पब्लिक गर्छौँ। पब्लिकमा क्लिक गर्छु म। त्यसपछि यहाँ चाहिँ अर्को कुरा तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ ट्रान्सलेसन भनेर पनि अर्को एउटा अप्सन हुन्छ। ट्रान्सलेसनमा चाहिँ भिडियोको ल्याङ्ग्वेज पनि मेन्सन गर्न सक्नुहुन्छ। त्यसै एडभान्स सेटिङमा चाहिँ क्याटेगोरी, तपाईँको कुन क्याटेगोरीको भिडियो तपाईँ के प्रपोजको लागि चाहिँ भिडियो बनाउनु भएको छ त्यो चाहिँ तपाईँले मेन्सन गर्न सक्नुहुन्छ। सो हामीले चाहिँ यो एजुकेसन अर्थात् एजुकेसनल भिडियो भएकोले हामी चाहिँ एजुकेसनमा क्लिक गर्छौँ। यहाँ चाहिँ थुप्रै क्याटेगोरी हुन्छ, तपाईँले आफ्नो भिडियोको टाइप्स कुन चाहिँ हो त्यही अनुसार राख्न सक्नुहुन्छ। सो प्रोसेसिङ हुँदैछ, यो 100% भएपछि तपाईँले पब्लिक गरिदिनुहोस्। भिडियो चाहिँ तपाईँको अटोमेटिक अपलोड हुन्छ। हेर्नुहोस् यहाँ थम्बनेल आइसकेको छ। र त्यसपछि तपाईँले अरू सोसियल साइटहरूमा पनि अटोमेटिक यहीँबाट सेयर गर्न सक्नुहुन्छ। जस्तै फेसबुक, ट्विटर, ब्लग लगायत तपाईँको विभिन्न अरू सोसियल प्लेटफर्महरूमा पनि यसलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ। जसको लागि चाहिँ त्यसमा क्लिक गर्नुहोस्। तपाईँले देखिहाल्नुभयो। यसलाई हामी फेरि चेक गर्छौँ। राइट ह्यान्ड साइडमा युट्युब स्टुडियो बिटामा क्लिक गर्नुहोस्। भिडियोजमा जानुहोस्।
र यहाँ देख्न सक्नुहुन्छ तपाईँले हाम्रो भिडियो चाहिँ अपलोड भइसकेको छ। भिडियो कस्तो लाग्यो लाइक र कमेन्ट गर्नुहोला। त्यस्तै भिडियो मन परेमा सेयर गर्नुहोला र यदि यस्तै जानकारी अरू पनि चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। थ्याङ्क यू।